मम्मी देखियो हो मम्मीला देखियो ये डाउन लियो धनिया धनिया यहीँ मात्रै जुम गर न आई अलरेडी डिड अदर वान द्याट साइड यसकाले चाहिँ मजाले फलेछ हौ धनियाँ नि फले कि उम्रेको फलेको भन्छ कि उम्रेको भन्छ यसलाई के भन्छ उम्रेको भन्छ फलेको त होइन नि त होइन यो त नभए म सिनो सिङ्के हुन्थ्यो यसपालि चाहिँ दामी भएछ धनियाँ तिमीहरूकोतिर नि यस्तै हुन्छ होला है मजाले रोप्छ धनिया पहिले रोप्नुहुन्छ अहिले त रोप्नु भिडियो गरेको हौ नानी भिडियो गरेको या तिमी पनि फ्लावरै हो त लुक एट मी हाई भन्देऊ हाई